नमस्ते साथीहरू सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। मेरो नाम चक्रप्रसाद ढुङ्गाना हो। म शाखा अधिकृतको रूपमा नेपाल सरकार अर्थ मन्त्रालय अन्तर्गत कार्यरत छु। मेरो अरू परिचय तपाईँ यहाँ स्क्रिनमा देख्न सक्नुहुनेछ। मैले मेरो युट्युब च्यानल मार्फत सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षामा सहभागी हुने जुनसुकै प्रतिस्पर्धीहरूका लागि उपयोगी हुने विभिन्न खालका सामग्रीहरू तपाईहरु समक्ष विगतदेखि नै पस्किने प्रयास गर्दैछु र आजको प्रयासमा मैले मौद्रिक नीतिलाई छनौट गरेको छु र यो मौद्रिक नीति नेपालको सन्दर्भमा नेपालका हरेक प्रतिस्पर्धात्मक परीक्षाहरूका लागि लोकसेवा आयोगद्वारा अथवा अन्य कुनै निकायले सञ्चालन गर्ने परीक्षाहरूमा अत्यन्त महत्त्वपूर्ण च्याप्टरको रूपमा रहिआएको छ। लोकसेवा आयोगको चाहे निजामती तर्फको होस् अथवा ब्याङ्किङ अथवा अन्य कुनै पनि सेक्टरका लागि मौद्रिक नीति अत्यन्त आवश्यक नीतिगत अध्ययनको एउटा विषयवस्तु रहेको छ र सर्वसाधारणलाई समेत र अन्य एकाडेमिक ढङ्गले अध्ययन गर्न चाहनेहरूका लागि पनि मौद्रिक नीति एकदमै महत्त्वपूर्ण विषयवस्तुको रूपमा रहेको छ। त्यसैले आजको यस मौद्रिक नीतिको श्रृङ्खलामा मैले तपाईहरुलाई मौद्रिक नीतिका बेसिक कुराहरू, त्यसका आधारभूत फाउन्डेसनहरू, त्यसको सैद्धान्तिक पक्षहरूको बारेमा चर्चा गर्नेछु र नेपाल राष्ट्र बैंकले जारी गरेको 2077-78 आर्थिक वर्षको मौद्रिक नीतिका आधारभूत चरित्रहरू के छन् र अहिलेको कोभिड-19 लाई सम्बोधन गर्ने सन्दर्भमा मौद्रिक नीतिले के कस्ता थप व्यवस्थाहरू उल्लेख गरेको छ यो विषयमा संक्षेपमा चर्चा गर्ने प्रयास गर्नेछु र मेरो यस प्रयासमा तपाईहरु जोडिनु भएको छ। यसका लागि म तपाईहरुलाई धन्यवाद दिन चाहन्छु र मेरो यस युट्युब च्यानललाई सब्स्क्राइब गरेर लाइक गरेर अझ बढी मलाई हौसला प्रदान गर्नुहुनेछ भन्नेमा पनि म चाहिँ आभारी छु र तपाईहरुको प्रश्न उत्तर शैलीमा मैले यो मौद्रिक नीतिको कक्षा सञ्चालन गर्ने योजना बनाएको छु। त्यसैले यसमा मैले सकेसम्म अनावश्यक कुराहरूलाई भन्दा पनि जाँचको हिसाबले जाँचमा के कस्ता प्रश्नहरू आउन सक्छन् र ती प्रश्नहरूलाई कसरी डिल गर्न सकिन्छ भन्ने विगतको अनुभव र भविष्यमा आउन सक्ने सम्भावित प्रक्षेपणलाई आधार मानेर मैले यो कक्षा सञ्चालन गर्ने जमर्को गरेको छु। साथीहरू तपाईहरुलाई पुनः स्वागत गर्दै म आजको यस कक्षामा तपाईहरुलाई अगाडि बढाउने अनुमति चाहन्छु। सबभन्दा पहिला मौद्रिक नीति भनेको के हो भन्नेतर्फ नै जानकारी लिनुपर्ने हुन्छ। कुनै पनि देशको अर्थतन्त्र सञ्चालनका लागि अर्थतन्त्रको प्रारूप सञ्चालन गर्नका लागि अर्थतन्त्रलाई मूलभूत रूपमा दुईवटा बृहत आर्थिक नीतिहरूले सञ्चालन गर्दछ। जस्तो सरकारले अर्थतन्त्रमाथि हस्तक्षेप गर्नुपर्ने अथवा अर्थतन्त्रलाई सरकारले इच्छित दिशातर्फ डोर्याउनु पर्ने सरकारको त्यस्तो क्रियाकलापलाई सम्बोधन गर्नका लागि सरकारले खास गरिकन दुईवटा नीतिहरूको सहायता लिन्छ। ती नीतिहरूको समष्टिगत स्वरूप जो हो त्यसलाई हामीले बृहत आर्थिक नीति भनेर भन्छौँ, म्याक्रो इकोनोमिक पोलिसी भनेर भन्छौँ। तिनै सरकारद्वारा अवलम्बन गरिएका बृहत आर्थिक नीतिहरूको एउटा नीति श्रृङ्खला चाहिँ मौद्रिक नीति पर्दछ भने अर्को नीति भनेको फिस्कल पोलिसी अथवा त्यसलाई हामीले वित्त नीति, सरकारको वित्त नीति भनेर भन्छौँ। त्यसैले मौद्रिक नीतिको सबभन्दा पहिलो परिभाषा भनेको यो कुनै पनि देशको अर्थतन्त्रलाई इच्छित दिशातर्फ सञ्चालन गर्नका लागि, इच्छित दिशातर्फ डोर्याउनका लागि सरकारले अवलम्बन गरेका बृहत आर्थिक नीतिहरू मध्येको एउटा महत्त्वपूर्ण नीति हो जो चाहिँ केन्द्रीय बैंकद्वारा जारी गरिन्छ। अर्थतन्त्रमा खास गरिकन मुद्राको परिमाण, मुद्रा प्रवाहको दिशा र पुँजीको लागत भनेको ब्याज दर हो। यो मुद्राको परिमाण, मुद्रा प्रवाहको दिशा र पुँजीको लागत अथवा ब्याज दरका बारेमा नियमन र व्यवस्थापन गर्ने समष्टिगत आर्थिक नीतिलाई हामीले मौद्रिक नीति भनेर भन्छौँ। त्यस्तै मौद्रिक क्षेत्रलाई राज्यको आर्थिक नीतिसँग सामञ्जस्यता गर्ने नीति पनि मौद्रिक नीति हो। यो भन्नुको मतलब के हो भने राज्यका विभिन्न अर्थतन्त्रका विभिन्न क्षेत्रहरू हुन्छन्। राज्यको जस्तो वित्त क्षेत्र हुन्छ, वैदेशिक क्षेत्र हुन्छ, हैन, उत्पादनमूलक क्षेत्रहरू हुन सक्छ, वास्तविक क्षेत्र हुन सक्छ, सेवामूलक क्षेत्र। राज्यको अर्थतन्त्रका विभिन्न क्षेत्रहरूमध्ये ती सबै क्षेत्रहरूलाई मौद्रिक क्षेत्र जोड्नुपर्ने हुन्छ किनभने अहिलेको हाम्रो विश्वको इकोनोमी भनेकै मोनिटाइज्ड इकोनोमी हो। मौद्रिक क्षेत्र बिनाको अर्थतन्त्रको परिकल्पना हामीले गर्न सक्दैनौँ। त्यसैले हरेक क्षेत्रको विकासका लागि मौद्रिक क्षेत्रलाई त्यो आर्थिक क्षेत्रसँग जोड्न जरुरी हुन्छ। यो जोड्ने नीतिलाई हामीले मौद्रिक नीति भनेर भन्छौँ। खास गरिकन अझ विस्तृत रूपमा भन्नुपर्दा जस्तो मुद्रासँग सम्बन्धित, बैंकिङसँग सम्बन्धित, विदेशी विनिमयसँग सम्बन्धित, विदेशी मुद्रा र यसको व्यवस्थापनसँग सम्बन्धित र समग्र वित्तीय क्षेत्रको स्थायित्वसँग सम्बन्धित राज्यको बृहत आर्थिक नीतिलाई हामीले मौद्रिक नीति भनेर भन्न सक्छौँ। त्यसले मौद्रिक नीति भनेको जहिले पनि
सुप्रिम मोनिटरी अथोरिटीबाट जारी गरिन्छ। सर्वोच्च मौद्रिक अधिकारीबाट जारी गरिने नीतिलाई मौद्रिक नीति भनिन्छ। अर्थात् नेपालको सन्दर्भमा नेपाल राष्ट्र बैङ्कले समग्र मौद्रिक क्षेत्रको व्यवस्थापन र नियमनका लागि जारी गर्ने नीतिलाई हामीले मौद्रिक नीति भनेर भन्छौँ। अथवा अझ संक्षेपमा भन्नुपर्दा मुद्राको सञ्चय, मुद्राको प्रवाह र मुद्राको परिमाण, यी सबै कुराहरूलाई व्यवस्थापन गर्ने नीति नै के हो त? मौद्रिक नीति हो। र मौद्रिक उपकरणको प्रयोगबाट अर्थतन्त्रलाई स्थायित्व र वृद्धि गर्ने उद्देश्यका साथ जारी गरिने नीतिलाई मौद्रिक नीति भनेर भनिन्छ। अब मौद्रिक नीतिमा सबभन्दा पहिला चाहिँ हामीले मौद्रिक लक्ष्यहरू, मोनिटरी टार्गेट्सहरू के हुन् त्यो कुरा बुझ्नुपर्ने हुन्छ। मौद्रिक नीति जहिले पनि मुद्रा प्रदायमा आधारित हुन्छ। मुद्रा प्रदायको परिमाण, मात्रा, त्यसको लागत इत्यादि कुराहरूलाई यसले चाहिँ सम्बोधन गर्छ। त्यसैले यसका मौद्रिक नीतिका लक्ष्यहरू, मौद्रिक नीतिको लक्ष्यसँग यसलाई एउटै रूपमा लिन हुँदैन। मौद्रिक नीतिका लक्ष्यहरूतर्फ म पछाडि आउँछु, तर अहिले चाहिँ मैले डिल गर्न खोजेको कुरा मौद्रिक लक्ष्यहरू भनेको अर्थतन्त्रमा मुद्राको मात्रा कति छ, त्यो मुद्राको मात्रालाई हामीले के भन्छौँ? मौद्रिक लक्ष्य भनेर भन्छौँ। मौद्रिक नीति मौद्रिक लक्ष्यमै खेल्ने हो। त्यसैले मौद्रिक लक्ष्यहरू भन्नाले बजारमा अथवा समग्र देशमा अर्थतन्त्रमा मुद्रा कति छ भन्ने कुराको मापन हो। र यो मापन दुई ढङ्गले गरिन्छ। जस्तो पहिलो तपाईँ देख्न सक्नुहुन्छ, सङ्कुचित मुद्रा प्रदाय M1 भनेर भन्छौँ यसलाई हामीले, अर्थशास्त्रको भाषामा M1 भनेर भनिन्छ। त्यो भनेको अहिले चलन चल्तीमा रहेको मुद्रा कति छ त? अहिले बजारमा तपाईँ हामी आम 3 करोड नेपालीको खल्तीमा रहेको मुद्रा, त्यो भनेको चलन चल्तीको मुद्रा हो। त्यसले जतिखेर जुनसुकै वस्तु तथा सेवाको पनि माग गर्न सक्दछ। त्यसैले त्यो चलन चल्तीमा रहेको मुद्रा र त्यस्तै प्रकृतिको अर्को ब्याङ्कमा रहेको एउटा एक प्रकारको निक्षेप, जो चाहिँ चल्ती निक्षेप, करेन्ट डिपोजिटको रूपमा रहेको हुन्छ। त्यो चल्ती निक्षेपको रूपमा रहेको पैसा पनि चलन चल्तीमा रहेको मुद्रा सर नै काउन्ट हुन्छ। किन भन्दा त्यो जतिखेर पनि झिक्न मिल्छ, जतिखेर पनि राख्न मिल्छ। त्यो भएको कारणले हाम्रो गोजीमा पैसा हुनु, पर्समा पैसा हुनु र चल्ती खातामा पैसा राख्नु एउटै कुरा हो, एउटै कुरा मानिन्छ। त्यसैले सङ्कुचित मुद्रा प्रदाय भनेको अर्थतन्त्रमा समग्र तत्कालीन माग सिर्जना गर्न सक्ने मुद्राको टोटल परिमाणलाई हामीले सङ्कुचित मुद्रा प्रदाय भन्छौँ। यसमा चलन चल्तीमा रहेको मुद्रा, मनी इन सर्कुलेसन, र चल्ती निक्षेप, करेन्ट डिपोजिटमा रहेको टोटल मुद्राको योगलाई हामीले सङ्कुचित मुद्रा प्रदाय भनेर भन्छौँ। यसलाई अर्थशास्त्रको भाषामा M1 भनिन्छ। र हाम्रो मौद्रिक नीतिको मुख्य लक्ष्य के हो त? M1 को मात्रा कति राख्ने, यसलाई घटाउने, बढाउने, स्थिर राख्ने अथवा यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने नीति नै के हो त? मौद्रिक नीति हो। त्यस्तै अर्को मौद्रिक लक्ष्य हुन्छ विस्तृत मुद्रा प्रदाय। विस्तृत मुद्रा प्रदाय M2 भनेर भन्छौँ यसलाई। र यो M2 मा खास गरिकन सङ्कुचित मुद्रा प्रदाय, जो चलन चल्तीमा रहेको मुद्रा र मान्छेले निक्षेप खातामा जम्मा गरेको टोटल मुद्रा, यो दुईटैको जोडलाई हामीले M1 भनेका छौँ। यो M1 मा प्लस टाइम डिपोजिट अथवा फिक्स डिपोजिटको रूपमा जुन पैसा राखिएको हुन्छ ब्याङ्कमा, त्यो समग्र पैसाको जोडलाई हामीले विस्तृत मुद्रा प्रदाय भनेर भन्छौँ। त्यसैले विस्तृत मुद्रा प्रदाय भनेको सङ्कुचित मुद्रा प्रदाय त हो नै, प्लस त्यो बाहेकको समग्र ब्याङ्किङ सिस्टममा रहेको पैसालाई पनि हामीले जोड्यौँ भने त्यो विस्तृत मुद्रा प्रदाय हुन्छ। विस्तृत मुद्रा प्रदायले तत्कालीन अवस्थामा हुन सक्ने मागलाई सम्बोधन गर्न सक्दैन। यसले दीर्घकालमा टोटल हाम्रो मुद्रा कति छ त अर्थतन्त्रमा भन्ने कुराको चाहिँ मापन गर्छ। र संक्षेपमा भन्नुपर्दा सङ्कुचित मुद्रा प्रदाय र विस्तृत मुद्रा प्रदाय, यो दुईटैको जुन टोटल योग छ, टोटल सम छ, यसलाई हामीले मौद्रिक लक्ष्य भनेर भन्छौँ। र मौद्रिक नीतिले हेर्ने भनेको के हो त? मौद्रिक लक्ष्यलाई हो। अब मौद्रिक नीति कसरी सञ्चालन हुन्छ त? मौद्रिक नीति एउटा नीति भएको कारणले यो त कुनै न कुनै उपकरणहरू अथवा टुल्सहरूद्वारा सञ्चालन गर्न सकिन्छ। त्यसैले यसका उपकरणहरू के छन् त भन्ने सन्दर्भमा हामीले चर्चा गर्नुपर्दा मौद्रिक नीतिका उपकरणहरू खास गरिकन दुई प्रकारका छन्। एउटा प्रत्यक्ष उपकरण, डाइरेक्ट इन्स्ट्रुमेन्ट भनेर भन्छौँ, त अर्को इन्डाइरेक्ट उपकरण अथवा अप्रत्यक्ष उपकरण भनेर हामीले भन्छौँ। यो उपकरणहरू भनेको वास्तवमा एउटा घर बनाउँदाखेरि, ओभरअल घर बनाउँदाखेरि जसरी इँटा हेरिन्छ, इँटा, फलाम,
इत्यादि कुराहरू, सिमेन्ट सबै कुरा ल्याइन्छ र त्यसको एग्रिगेट रूपमा मात्रै घर बन्छ हो। त्यसै गरी मौद्रिक नीति भनेको यिनै उपकरणहरूद्वारा नै बन्ने हो। त्यसैले मौद्रिक नीति आफैमा छुट्टै केही पनि होइन, यी समग्र उपकरणहरूको समष्टिगत रूपलाई हामीले मौद्रिक नीति भन्छौँ। त्यसो भए मौद्रिक नीतिका प्रत्यक्ष उपकरण भनेको के हो त, पहिला त्यसबारेमा बुझ्नुपर्ने हुन्छ। जस्तो कुनै पनि मौद्रिक सिस्टममा, कुनै पनि मौद्रिक सिस्टम, मौद्रिक नीति, मौद्रिक व्यवस्थापनमा कुनै पनि मुलुकको सेन्ट्रल ब्याङ्कको सबैभन्दा ठुलो भूमिका हुन्छ। नेपालको सन्दर्भमा सेन्ट्रल मोनिटरी अथोरिटी, केन्द्रीय मौद्रिक अधिकारी भनेर नेपाल राष्ट्र बैङ्कलाई भनिन्छ। र विश्वका हरेक देशमा केन्द्रीय बैङ्किङ प्रणाली हुन्छ। केन्द्रीय बैङ्किङ प्रणालीले नै समग्र मौद्रिक उपकरणहरूको सञ्चालन गर्दछ। र यसरी मौद्रिक उपकरणहरू अथवा मौद्रिक व्यवस्थापन कायम गर्ने, मौद्रिक नीति कायम गर्ने सन्दर्भमा राष्ट्र बैङ्कको प्रत्यक्ष भूमिका हुन्छ। राष्ट्र बैङ्कले तत्कालीन अवस्थामा असर पार्न सक्छ र अनिवार्य रूपमा असर पार्न सक्छ भने त्यसलाई हामीले प्रत्यक्ष उपकरण, डाइरेक्ट इन्स्ट्रुमेन्ट भनेर भन्छौँ। जस्तो कुनै पनि ब्याज दरमा राष्ट्र बैङ्कले प्रत्यक्ष उपकरण, प्रत्यक्ष प्रभाव पार्न सक्छ यदि भने त्यसलाई हामीले प्रत्यक्ष उपकरण भनियो। यदि ब्याज दरमा प्रभाव पार्न सक्दैन भने त्यसलाई हामीले अप्रत्यक्ष भनेर भन्छौँ। अप्रत्यक्ष ढङ्गले त राष्ट्र बैङ्कले विभिन्न खालका उपकरणहरू प्रयोग गर्न सक्छ, तर प्रत्यक्ष ढङ्गले हुने उपकरणहरू के छन् त भन्ने सन्दर्भमा तपाईँले हेर्न सक्नुहुन्छ। जस्तो वाणिज्य बैङ्कको निक्षेप तथा कर्जाका ब्याज दरहरू केन्द्रीय बैङ्कले सोझै निर्धारण गरिदिने, यदि त्यस्तो व्यवस्था छ भने यो इन्ट्रेस्ट रेट डिटर्मिनेसनको जुन उपकरण छ यो भनेको प्रत्यक्ष उपकरण हुन्छ। तर कुनै पनि लिबरलाइज्ड इकोनोमीमा, नेपालको जस्तो लिबरलाइज्ड ग्लोबलाइज्ड इकोनोमीमा यसरी ब्याङ्क तथा वित्तीय क्षेत्रमा डिपोजिट हुने कर्जा अथवा त्यहाँबाट लागू हुने जुन ब्याज दरहरू छ, कर्जाको ब्याज दरहरू छ, यी सबै ब्याज दरहरूमा केन्द्रीय बैङ्कले सोझै निर्धारण गरिदिन मिल्दैन। नेपालको हकमा पनि अहिले केन्द्रीय बैङ्कले सोझै ब्याज दर निर्धारण गर्दैन, तर इन्डाइरेक्ट रूपमा गर्छ। ब्याज दर करिडोरको माध्यमद्वारा अथवा स्प्रेड रेटको माध्यमद्वारा अथवा पुनर्कर्जा दरको माध्यमद्वारा अथवा बट्टा दरको माध्यमद्वारा विभिन्न अन्य अप्रत्यक्ष उपकरणहरूको प्रयोग गर्न सक्छ। तर प्रत्यक्ष उपकरणको रूपमा ब्याज दरलाई नेपाल राष्ट्र बैङ्कले प्रयोग गर्दैन। पहिला पञ्चायत कालमा जब नेपालको अर्थतन्त्र चाहिँ समग्र रूपमा राज्य नियन्त्रित थियो त्यति बेला चाहिँ गर्न सक्थ्यो। त्यसले पुँजीवादी व्यवस्थामा अथवा लिबरलाइज्ड इकोनोमीमा नियो लिबरल इकोनोमिक पोलिसीहरू जुन देशले अवलम्बन गरेको छ त्यस्ता देशहरूमा ब्याज दरलाई राष्ट्र बैङ्कले प्रत्यक्ष उपकरणको रूपमा प्रयोग गर्न मिल्दैन। तर कतिपय पुँजीवादी देशहरू, कतिपय कम्युनिस्ट देशहरूमा त्यस्तो गर्न सक्छ जहाँ राज्यको ठुलो भूमिका हुन्छ। अर्को हेर्नुभयो भने विभिन्न क्षेत्रमा जाने कर्जाको सीमा निर्धारण गरिदिनु। जस्तो कि हाइड्रो पावरमा योभन्दा बढी लगानी गर्न नमिल्ने अथवा रियल इस्टेट व्यवसायमा टोटल कर्जाको 20% भन्दा बढी लगानी गर्न नदिने। यसरी विभिन्न क्षेत्रमा जाने कर्जाको अन्तिम सीमा सिलिङ निर्धारण गर्ने। सिलिङ निर्धारण गर्ने भनेको त्यो सिलिङभन्दा माथि कर्जा दिन मिल्दैन। यस्तो व्यवस्था नेपालमा पनि छ। त्यसैले यो व्यवस्था प्रत्यक्ष उपकरण अन्तर्गत पर्छ। त्यस्तै निर्देशित कर्जा कार्यक्रम सञ्चालन गर्न सक्छ। यो भनेको जस्तो राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थाहरूलाई राज्यको मूलभूत उद्देश्यलाई आत्मसात गर्ने विभिन्न खालका उद्योगहरू हुन सक्छन्। रणनीतिक उद्योगहरू हुन सक्छन् हैन, त्यस्तै कुनै रुग्ण उद्योगहरू हुन सक्छन्, कुनै राज्यका लागि नभई नहुने उद्योगहरू हुन सक्छन्। त्यस्ता खालका उद्योगहरूमा अनिवार्य रूपमा यति % लगानी गर है भनेर डाइरेक्टिभ क्रेडिट प्रोग्राम सञ्चालन गर्न सक्छ है, निर्देशित कर्जा कार्यक्रम ल्याउन सक्छ। अहिले पनि त्यस्तो विभिन्न खालका निर्देशित कर्जा कार्यक्रमहरू नेपालमा ल्याएको अवस्था छ। जस्तो उदाहरणको लागि लघु वित्ततर्फ यति %, कृषिमा यति % अनिवार्य रूपमा तोकिएको % लगानी गर्नै पर्ने, हाइड्रो पावरमा तोकिएको प्रतिशतसम्म कर्जा लगानी गर्नै पर्ने इत्यादि कुराहरूलाई हामीले निर्देशित कर्जा कार्यक्रम भन्छौँ। यो निर्देशित कर्जा कार्यक्रम प्रत्यक्ष उपकरण हो। किन हो त भन्दा यदि सेन्ट्रल ब्याङ्कले निर्देशित कर्जा कार्यक्रम लागू गर्यो भने त्यति बराबरको रकम चाहिँ त्यो क्षेत्रमा प्रवाह हुन्छ, ग्यारेन्टी हो, त्यो गर्नैपर्छ। त्यसैले त्यो गरिसके पश्चात कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाको ओभरअल त्यसको स्टेटसमा फरक पर्न सक्छ। त्यस्तै अर्को छ अनिवार्य नगद मौजदात, CRR भनेर भनिन्छ, क्यास रिजर्भ रेसियो अथवा कम्पलसरी रिजर्भ रेसियो पनि भन्न सकिन्छ। यो भनेको ब्याङ्क तथा वित्तीय संस्थाहरू जहिले पनि हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा बैङ्क तथा वित्तीय संस्थाहरूमा आफ्नो उनीहरूको मालिकको थोरै लगानी हुन्छ, तर आम सर्वसाधारण जनताको ठुलो मात्रामा पैसा त्यहाँनिर रहेको हुन्छ। विश्वासको आधारमा बैङ्क तथा वित्तीय संस्थाहरू चल्छन्। यदि कुनै पनि बैङ्क तथा वित्तीय संस्थाले
भोलि यसका डिपोजिटकर्ताहरूलाई बचतकर्ताहरूलाई यदि खोजेको बखत पैसा दिन सक्दैन भने अथवा सर्वसाधारणले जम्मा गरेको पैसाको दुरुपयोग गर्छ भने अथवा त्यसको लिक्विडिटी मेन्टेन गर्न सक्दैन भने त्यस्तो बेलामा समग्र बैंक तथा वित्तीय संस्थाको विश्वास चाहिँ धराशायी हुन जान्छ र समग्र मुलुकको अर्थतन्त्र पनि चौपट हुन सक्छ। त्यस्तो नहोस् भनेर भन्नका लागि बैंक तथा वित्तीय संस्थाहरूमा जति पनि बचत जम्मा भएको हुन्छ डिपोजिटको रूपमा त्यो डिपोजिटको निश्चित प्रतिशत रकम राष्ट्र बैंकमा गएर प्रत्येक हप्तामा गएर त्यहाँ बुझाउनै पर्छ। आइडल रूपमा त्यो पैसा त्यहाँ बुझाउनु पर्छ। त्यस बापत न कुनै ब्याज पाइन्छ, त्यसको न कुनै कहीँ ठाउँमा लगानी गर्न सकिन्छ, तर अनिवार्य रूपमा तोकिएको प्रतिशतले त्यहाँनिर राष्ट्र बैंकमा आफ्नो डिपोजिटको केही रकम बुझाउनै पर्दछ। यसलाई हामीले अनिवार्य नगद मौजात भनेर भन्छौँ। यो अनिवार्य नगद मौजातले बैंक तथा वित्तीय संस्थामा जम्मा भएको टोटल जुन डिपोजिट छ त्यो टोटल डिपोजिटलाई जुन लोनेबल फन्ड भन्छौँ हामी होइन, लोनको लागि उपलब्ध भएको फन्ड त्यसलाई घटाउने काम गर्छ। किन भन्दा तोकिएको पर्सेन्टले राष्ट्र बैंकमा आइडल रूपमा त्यो पैसा राख्नु पर्यो। त्यसो भएको कारणले अनिवार्य नगद मौजात एउटा प्रत्यक्ष उपकरण हो। त्यस्तै अर्को अनिवार्य तरलता अनुपात। अनिवार्य तरलता अनुपात स्ट्याट्युटरी लिक्विडिटी रेसियो SLR। यो भनेको के हो भन्दाखेरि सरकारले ट्रेजरी बोन्ड मार्फत, ट्रेजरी बिल्स मार्फत अथवा ट्रेजरी नोट्स मार्फत आफ्नो वित्तीय घाटालाई परिपूर्ति गर्नका लागि राष्ट्र बैंक मार्फत सर्वसाधारणबाट अथवा बैंक तथा वित्तीय सेक्टरबाट आन्तरिक ऋण उठाउँछ। यदि सरकारले आन्तरिक ऋण उठाउने क्रममा कुनै पनि बैंक तथा वित्तीय संस्थाले त्यो सरकारका वचतपत्रहरू, सरकारका ऋणपत्रहरूलाई खरिद गरिदिएन अथवा बैंक तथा वित्तीय संस्थाले सरकारलाई ऋण दिएन भने, सरकारी वचतपत्रहरूमा लगानी गरिदिएन भने सरकारको वित्त नीति त फेल हुन्छ हो। त्यस्तो नहोस् भनेर भन्नका लागि कुनै पनि बैंक तथा वित्तीय संस्थालाई नेपाल राष्ट्र बैंकले आफ्नो टोटल लगानी, टोटल कर्जामा तोकिएको प्रतिशत अनिवार्य रूपमा सरकारी ऋणपत्रहरूमा लगानी गर्नै पर्ने बाध्यता गर्न सक्छ। त्यसलाई अनिवार्य तरलता अनुपात SLR भनेर भन्छौँ। त्यस्तै अर्को छ मार्जिन अनुपात। मार्जिन रेसियो भनेको कुनै पनि एसेट्स छ, कुनै पनि कोल्याट्रल छ, त्यो कोल्याट्रललाई यदि चाहिँ हामीले धितोको रूपमा कुनै पनि बैंक तथा वित्तीय संस्थामा राख्यौँ भने त्यसको मूल्यको कति प्रतिशत हामीले लोन पाउने त, त्यसलाई हामीले मार्जिन अनुपात भनेर भन्छौँ। जस्तो अहिलेको सन्दर्भमा यदि हामीसँग सेयर छ भने सेयर पनि लगेर बैंकमा डिपोजिट गर्न सक्छौँ र त्यसको बदलामा हामीले लोन लिन सक्छौँ। त्यस्तै हामीसँग घर छ, जमिन छ, सुन छ इत्यादि कुराहरू छ भने त्यो हामीसँग भएको एसेट जुन छ त्यसलाई कोल्याट्रलको रूपमा ब्याङ्कमा राखिन्छ, तर त्यसको मूल्यको कति पर्सेन्टसम्म मात्रै ऋण दिन पाउने भन्ने कुरा राष्ट्र ब्याङ्कले तोक्छ। त्यो तोकेको अनुपातलाई हामीले मार्जिन अनुपात भनेर भन्छौँ। जस्तो उदाहरणको लागि तपाईँहरूलाई बुझ्नलाई एउटा सानो उदाहरण दिन्छु। जस्तो 1 लाख रुपियाँको 1 तोला सुन अहिले भएको छ। यो 1 लाख रुपियाँको 1 तोला सुन तपाईँसँग छ, तपाईँले वाणिज्य ब्याङ्कमा गएर सुनलाई धितोको रूपमा राख्नुभयो। 1 लाख रुपियाँको सुन तपाईँले राखे बापत तपाईँलाई ब्याङ्कले त्यसको कति पर्सेन्ट मात्रै तपाईँलाई लोन दिन सक्छ त हो। त्यो अनुपात मानौँ 70,000, 50,000, 40,000, 60,000 कति छ हो। यो तोक्ने काम कसले गर्छ त? राष्ट्र ब्याङ्कले गर्छ। त्यो भनेको मार्जिन रेसियो हो। त्यस्तै अर्को प्रत्यक्ष उपकरणको रूपमा उपभोक्ता साख नियन्त्रण भन्ने छ, क्रेडिट कन्ट्रोल। क्रेडिटको सुरु भुक्तानी र किस्तामा नियमन गर्न सक्छ। जस्तो डाउन पेमेन्ट भन्ने तपाईँले सुन्नुभएको छ। जस्तो तपाईँले कुनै गाडी किन्दै हुनुहुन्छ भने गाडीको सुरुमा टोटल मूल्यको 20%, 30%, 40% डाउन पेमेन्ट गर्नुपर्ने र त्यस्तो किस्ता चाहिँ यतिभन्दा कम नहुने अथवा यतिभन्दा बेसी नहुने भनेर त्यसको पनि नियमन गर्न सक्छ। कन्ज्युमर क्रेडिट कन्ट्रोल हो, यसलाई हामी भन्छौँ उपभोक्ता साख नियन्त्रण। यो मानिलिनुहोस् कुनै गाडी किन्दै हुनुहुन्छ तपाईँ, त्यो गाडीको मूल्य 50 लाख छ। 50 लाखको गाडी किन्दै हुनुहुन्छ भने तपाईँले सुरुमा कति प्रतिशत डाउन पेमेन्ट गरेपछि तपाईँको फाइनेन्स गर्ने त ब्याङ्क तथा वित्तीय संस्थाहरूले हो। त्यो व्यवस्था चाहिँ मौद्रिक नीति मार्फत राष्ट्र ब्याङ्कले गर्छ। त्यसलाई उपभोक्ता साख नियन्त्रण भनेर भनिन्छ। अर्को प्रत्यक्ष कारबाहीहरू पनि गर्न सक्छ। डिस्काउन्ट सुविधा दिने छ भने त्यो डिस्काउन्ट सुविधाहरू घटाइदिने, जुर्मानाहरू लगाउने, व्यवस्थापन नै नियन्त्रणमा लिन सक्छ। जस्तो तपाईँले
पहिला वित्तीय क्षेत्र सुधार कार्यक्रम अन्तर्गत 2058 सालभन्दा पछाडि नेपालका दुई ठुला बैङ्कहरू नेपाल बैङ्क लिमिटेड र राष्ट्रिय वाणिज्य बैङ्क यिनीहरूको व्यवस्थापन नियन्त्रणमा लिएर विदेशीलाई दिएको थियो। त्यसैले अन्य कुनै ब्याङ्कहरूको पनि प्रत्यक्ष रूपमा कारबाही गर्न सक्छ। त्यो पनि एउटा मौलिक उपकरण हो। र अर्को प्रत्यक्ष उपकरणको रूपमा क्रेडिट ऱ्यासनिङ रहेको छ। क्रेडिट ऱ्यासनिङ भनेको कुनै पनि वस्तुहरूको धितोमा व्यक्तिगत ऋणीलाई प्रभाव गरिने कर्जामा सिलिङ तोक्ने। जस्तो गाडी किन्नु पर्यो भने गाडीमा यति % बढी लगानी नगर है भनेर भन्ने जोखिमको आधारमा त्यस्ता केही क्षेत्रहरू केही वस्तुहरूको धितोमा व्यक्तिगत ऋणीलाई प्रभाव गरिने कर्जाको सिलिङ तोक्ने कामलाई क्रेडिट ऱ्यासनिङ भनेर भनिन्छ। अहिलेसम्म त हामीले प्रत्यक्ष उपकरणको चर्चा गऱ्यौँ। अब हामीले अप्रत्यक्ष उपकरण पनि हेर्नुपर्ने हुन्छ। अप्रत्यक्ष उपकरणमा पुनर्कर्जा दर भन्ने छ। जस्तो अहिले कोभिड-19 को सन्दर्भमा विभिन्न खालका व्यवसायहरू चौपट भएको अवस्था छ। त्यसैले अत्यन्त प्रभावित भएका व्यवसायहरूलाई नेपाल राष्ट्र बैङ्कले अत्यन्त कम दरमा 1%, 2%, 3%मा बैङ्कहरूलाई कर्जा उपलब्ध गराउने र त्यो कर्जा बैङ्कहरूले 1-2% मार्जिन राखेर फेरि ती व्यवसायहरूलाई दिने, त्यसलाई के भन्छ पुनर्कर्जा दर। अर्को छ बैङ्क दर। बैङ्क दर भनेको जसरी कुनै पनि व्यक्तिहरूको अथवा व्यावसायिक फर्महरूले ऋण लिने कर्जा लिने भनेको बैङ्क कमर्सियल बैङ्कहरू अथवा डेभलपमेन्ट बैङ्कहरूबाट हो भने तिनै बैङ्क तथा वित्तीय संस्थाहरूले नेपाल राष्ट्र बैङ्कबाट के गर्छ त कर्जा लिन्छ हो। बैङ्क तथा वित्तीय संस्थाहरूले नेपाल राष्ट्र बैङ्कबाट कर्जा लिँदा सो कर्जामा तिर्नुपर्ने ब्याज दरलाई बैङ्क दर भनेर भनिन्छ। यो बैङ्क दर भनेको अनिवार्य हुँदैन, किन भन्दा प्रत्येक बैङ्क तथा वित्तीय संस्थाहरूले अनिवार्य रूपमा नेपाल राष्ट्र बैङ्कबाट ब्याज लिनै पर्छ भन्ने चाहिँ छैन। यदि उनीहरूलाई तरलता अभाव भएको अवस्थामा, थप लगानी गर्नुपर्ने अवस्थामा अथवा कुनै सङ्कट परेको अवस्थामा मात्रै उनीहरूले राष्ट्र बैङ्कबाट रिफाइनान्स गर्छन्। त्यसैले अनिवार्य रूपमा गर्न पर्ने जरुरी छैन। त्यसैले यसलाई हामीले अप्रत्यक्ष उपकरणको रूपमा राखेका छौँ। त्यस्तै अर्को छ खुल्ला बजार कारोबार। खुल्ला बजार कारोबार भनेको नेपाल राष्ट्र बैङ्कले बजारमा मुद्रास्फीतिलाई नियन्त्रण गर्नका लागि अथवा मुद्रास्फीति अथवा अन्य कुनै विभिन्न विदेशी मुद्राको सञ्चितदेखि लिएर हरेक कुराहरू मौद्रिक व्यवस्थापनको सन्दर्भमा बजारमा मुद्राको लिक्विडिटी अथवा मुद्राको परिमाण मात्रालाई कन्ट्रोल गर्नका लागि ऋणपत्रहरूको खुल्ला बोल कबोल प्रणालीद्वारा खरिद र बिक्री गर्दछ। त्यसलाई हामीले खुल्ला बजार कारोबार ओपन मार्केट अपरेसन भनेर भन्छौँ। यो खास गरिकन रिपो र रिभर्स रिपो दुईवटा कुराहरू यसमा महत्त्वपूर्ण छन्। जस्तो सरकारी ऋणपत्रहरू नेपाल राष्ट्र बैङ्कले विभिन्न बैङ्कहरूलाई बेचिसकेको छ। बेच्यो भने त्यो बेचिसके पश्चात नेपाल राष्ट्र बैङ्कमा पैसा आउँछ र बैङ्क तथा वित्तीय संस्थाहरूमा सर्टिफिकेट हुन्छ। अब नेपाल राष्ट्र बैङ्कले के घोषणा गर्न सक्छ त भन्दा त्यो बेचिसकेको सेक्युरिटी पत्रहरू जुन ऋणपत्रहरू हुन्छन् सरकारी ऋणपत्र त्यसको म्याच्युरिटी पिरियड भन्दा 20मा नै म्याच्युरिटी पिरियड नपुग्दै 20मा नै राष्ट्र बैङ्कले आह्वान गरेर त्यो यस्ता प्रकारका सेक्युरिटीहरू खरिद गरिदिन सक्छ कुनै निश्चित ब्याज दरमा। त्यसलाई भन्छौँ हामीले रिपो। र यो रिपो उल्टो भयो भने त्यसलाई हामीले भन्छौँ रिभर्स रिपो। यो दुइटै नेपालको सन्दर्भमा खुल्ला बजार कारोबार ओपन मार्केट अपरेसनमा अक्सन बजारमा कारोबार भइराखेको हुन्छ। निलाम बढावटको माध्यमद्वारा खुल्ला प्रतिस्पर्धाद्वारा यो कारोबार भइराखेको हुन्छ। यस मार्फत पनि नेपाल राष्ट्र बैङ्कले बजारमा मुद्राको परिमाणलाई, मुद्राको मात्रालाई, मुद्राको कस्ट अफ क्यापिटललाई नियन्त्रण गर्ने काम गर्दछ। त्यस्तै अर्को नैतिक दबाव। नेपाल राष्ट्र बैङ्कले विभिन्न बैङ्क तथा वित्तीय संस्थाहरूलाई नियमित रूपमा अनुगमन गर्ने, निर्देशन दिने, नियमित रूपमा उनीहरूलाई कुनै पनि काम गर्नका लागि दबाब दिने काम गर्न सक्छ। उदाहरणको लागि मर्जर एन्ड एक्विजिसनमा जानका लागि दबाब दिन सक्छ। ब्याङ्किङ क्षेत्रमा पुँजी अनुपातलाई कायम गराउनका लागि दबाब दिन सक्छ। ब्याङ्किङ क्षेत्रमा जुन तलबमा विभेद छ जस्तो चिफ एक्जिक्युटिभ अफिसर र अन्य म्यानेजरदेखि लिएर अरू तल्लो स्तरका कर्मचारीहरूको बिचमा जुन तलब स्केलमा उनीहरूको अन्य सुविधाहरूमा जुन ठुलो ग्याप रहेको छ त्यो ग्याप घटाउनका लागि दबाब दिन सक्छ। त्यस्तै बैङ्क तथा वित्तीय संस्थाहरूलाई अन्य विभिन्न आधुनिक ब्याङ्किङ उपकरणहरूको प्रयोग गर्नमा दबाब दिन सक्छ। शाखा खोल्नका लागि दबाब दिन सक्छ। विभिन्न खालका नैतिक दबाबहरू नेपाल राष्ट्र बैङ्कसँग
रहेका हुन्छन् र यसलाई पनि हामीले मौद्रिक उपकरणको अप्रत्यक्ष उपकरणको रूपमा हेर्छौँ। अब मौद्रिक नीतिको नीतिगत प्रारूप कस्तो हुन्छ त भन्नेतर्फ पनि चर्चा गरौँ। मौद्रिक नीति एउटा समग्र नीतिको एउटा प्रारूप हो। त्यसैले यो आफैमा यो कार्यान्वयन हुँदैन। यो कार्यान्वयन हुनका लागि यसका विभिन्न गोल्सहरू छन्। त्यो गोल्सहरूलाई विभिन्न टार्गेट्सहरूमा विभाजन गरिन्छ। ती विभिन्न टार्गेट्सहरूलाई फेरि इन्डिकेटर्सहरूद्वारा मेजर गरिन्छ र ती इन्डिकेटर्सहरूलाई फेरि टुल्सको द्वारा, त्यसको औजारहरूद्वारा कार्यान्वयनमा ल्याइन्छ। त्यसैले तपाईँले हेर्नुभयो भने सबभन्दा बेसिक रूपमा मौद्रिक नीतिको प्रारूप के हो? टुल्स हो, अथवा टुल्स भनेको उपकरण हो। अनि हामीले जुन प्रत्यक्ष र अप्रत्यक्ष उपकरणहरू भन्यौँ, ती सबै उपकरणहरू डाइरेक्ट कार्यान्वयनमा जाने उपकरणहरू हो। त्यसलाई हामीले टुल्स भनेर भन्छौँ। जस्तो यहाँ ओपन मार्केट अपरेसन, खुल्ला बजार, इन्ट्रेस्ट रेट करिडोर, ब्याज दरको करिडोर तोक्ने, त्यस्तै ब्याङ्क रेटहरू तोक्ने, सिआरआर तोक्ने, यी सबै के हुन्? उपकरणहरू। यो बाहेक अन्य धेरै उपकरणहरू हुन सक्छन् जुन मैले अगाडि चर्चा गरिसकेँ। र ती उपकरणहरूको प्रयोग भइसकेपछि तिनबाट केही सूचकहरूको निर्माण गरिन्छ। त्यो सूचकहरू के दिन्छ त त्यसले भन्दा एक्सेस रिजर्भहरू छ कि बजारमा, इन्टरब्याङ्क रेटहरू कस्तो छ, यी सबै कारणले गर्दा ती टुल्सको उपकरण भएको छ कि छैन भनेर हेर्ने इन्डिकेटरको रूपमा यिनीहरूले जानकारी दिन्छ। त्यस्तै यो इन्डिकेटरहरूभन्दा बृहत रूपमा टार्गेट्सहरू फिट गरिएको हुन्छ। त्यो टार्गेट्सहरूमा जस्तो ब्रोडर मनी सप्लाई भनेको M2, अघि मैले सुरुमा तपाईँले भनेको थिएँ M2 भनेको सङ्कुचित मुद्रा प्रदाय प्लस टर्म डिपोजिट अथवा फिक्स डिपोजिटमा रहेको टोटल पैसा, बजारमा भएको टोटल पैसा, त्यसलाई हामीले बोर्ड मनी सप्लाई गर्छौँ। त्यो कति छ त्यसलाई टार्गेट फिक्स गर्ने। डोमेस्टिक क्रेडिट कति राख्ने त्यसको पनि टार्गेट फिक्स गर्ने। M1 कति राख्ने, यी सबै मनी टार्गेट्सहरू आउँछ। र यो मनी टार्गेट्सहरूको कार्यान्वयन पश्चात मौद्रिक नीतिको उद्देश्यहरू प्राप्त हुन्छ, लक्ष्यहरू प्राप्त हुन्छ। त्यो उद्देश्यहरू भनेको जहिले पनि प्राइस स्टेबिलिटी, एक्सटर्नल सेक्टरको स्टेबिलिटी, इकोनोमिक ग्रोथ, फाइनेन्सियल एक्सेस एन्ड स्टेबिलिटी जस्ता कुराहरू हासिल गर्नु रहेको हुन्छ। त्यसैले मौद्रिक नीतिको नीतिगत प्रारूप के हो भन्ने प्रश्न आइहालेको खण्डमा तपाईँले सबभन्दा पहिला मौद्रिक नीति टुल्सद्वारा कार्यान्वयन हुन्छ, त्यसपछि त्यसमा इन्डिकेटरहरूद्वारा हेरिन्छ, इन्डिकेटरहरूलाई टार्गेट्सहरूद्वारा हेरिन्छ र टार्गेट्सहरू लास्टमा गोल एचिभ गर्नका लागि प्रयोग गरिन्छ। यो चारवटा टुल्स, इन्डिकेटर्स, टार्गेट्स र गोल्स, यो सबैको समष्टिगत रूप मौद्रिक नीतिको नीतिगत प्रारूप हो। अब अर्को प्रश्नमा आउनुहोस्, मौद्रिक नीतिको प्रकार। मौद्रिक नीतिका प्रकारहरू के छन् भन्दा समष्टिगत रूपमा मौद्रिक नीतिलाई हामीले दुई प्रकारमा हेर्न सक्छौँ। मौद्रिक नीतिलाई वर्गीकरण गर्ने सन्दर्भमा बजारमा मुद्राको मात्रा घटाउने वा बढाउने, यही कुरालाई आधार मानेर मौद्रिक नीतिको वर्गीकरण गरिएको छ। कसरी त? बजारमा मुद्राको परिमाण M1 अथवा M1 र M2 जुन मनी सप्लाई छ, यो मनी सप्लाईको मात्रालाई घटाउने कि बढाउने। मानौँ 100 युनिट मुद्रा बजारमा छ, M1 M2 मानौँ 100 युनिट छ भने 100 युनिटलाई बढाएर 150 युनिट पुर्याउने कि अथवा घटाएर 90 युनिट पुर्याउने हो। त्यो बजारमा मुद्रा प्रदायको मात्रालाई घटाउने वा बढाउने आधारमा मौद्रिक नीतिलाई दुई भागमा वर्गीकरण गर्न सकिन्छ। एउटालाई भन्छौँ कन्ट्र्याक्सनरी मौद्रिक नीति, सङ्कुचनकारी मौद्रिक नीति। यो भनेको बजार, सङ्कुचन भनेको घटाउने, कन्ट्र्याक्सन भनेको खुम्च्याउने, डिक्रिज गर्ने होइन त। त्यसैले बजारमा रहेको मौद्रिक परिमाण, मुद्रा प्रदाय, मनी सप्लाई, यसको सम्पूर्ण मात्रालाई केही हदसम्म घटाउनका लागि जुन नीतिहरू अवलम्बन गरिन्छ त्यसलाई हामीले सङ्कुचनकारी मौद्रिक नीति भनेर भन्छौँ। यदि बजारमा मुद्रास्फीति अत्याधिक मात्रामा छ, मनी सप्लाई बढी छ, लिक्विडिटी बढी छ भने त्यस्तो बेलामा हामीले सङ्कुचनकारी मौद्रिक नीतिको प्रयोग गर्छौँ र यसले खास गरिकन मुद्रा प्रदाय घटाउँछ। मुद्रा प्रदाय घटाउनका लागि के गर्नुपर्छ त? ब्याज दर बढाइदिनुपर्छ। ब्याज दर, रिफाइनेन्सिङ रेट, पुनर्कर्जा दर, होइन, त्यस्तै बट्टा दर, सिआरआर पनि बढाइदियो भने, राष्ट्रिय बचत पत्रहरू जारी गरिदियो भने अथवा रिपो गरिदियो भने, यिनी कुराहरू गर्यो भने सबैको कारणले मौद्रिक नीतिले बजारमा भएको मुद्रा परिमाणलाई, मुद्राको सञ्चितलाई घटाउने काम गर्छ। त्यसलाई हामीले सङ्कुचनकारी मौद्रिक नीति भनेर भन्छौँ। त्यस्तै यसको उल्टोमा के हुनसक्छ त? अर्को विस्तारकारी मौद्रिक नीति, एक्सपान्सनरी मोनिटरी पोलिसी। यो भनेको जसरी हामीले सङ्कुचनकारीमा बजारमा भएको मुद्राको परिमाणलाई घटाउने नीतिहरू लागू गरेका थियौँ, अब यसमा त्यसको उल्टो बजारमा भएको मुद्रा परिमाण जति छ त्यसमा अरू थप बढाउने काम गरिन्छ। जस्तो यो बढाउनका लागि ब्याज दर घटाइदिनु पऱ्यो,
ब्याज दर घटाइदिएपछि राष्ट्र बैङ्कबाट बैङ्कहरूमा र बैङ्कबाट बजारमा पैसा चाहिँ जान्छ। त्यस्तै CRR पनि घटाइदियो भने के हुन्छ त, CRR घटायो भने जति पनि बैङ्क तथा वित्तीय संस्थाहरूलाई डिपोजिट उपलब्ध भएको छ त्यो लोनको लागि बढी उपलब्ध हुन्छ रकम। राष्ट्र बैङ्कमा कम मात्रै रकम राख्नुपर्छ। त्यस्तै बचत पत्र खरिद गर्ने, रिभर्स रिपो पर्चेज गर्ने, यिनी कुराहरू गऱ्यो भने मौद्रिक नीति विस्तारकारी हुन सक्छ। अब अर्को मौद्रिक नीतिका उद्देश्यहरू जाँचको लागि अत्यन्त महत्त्वपूर्ण प्रश्न, मौद्रिक नीतिका उद्देश्यहरू के हुन सक्छन्? मौद्रिक नीतिको उद्देश्यमा जहिले पनि विवाद छ। मौद्रिक नीतिको उद्देश्य एकल हुनुपर्छ वा बहु हुनुपर्छ भन्ने विषयमा विभिन्न खालका टीका टिप्पणीहरू, विभिन्न खालका डिबेटहरू, बहसहरू भइराखेको पाइन्छ। अन्तर्राष्ट्रिय जगतमा नै मौद्रिक नीतिको एकल उद्देश्य हुनुपर्छ भन्ने कुरा स्वीकार गरिन्छ थ्योरिटिकल्ली, तर व्यवहारमा त्यस्तो कुरा लागू हुँदैन। व्यवहारमा मौद्रिक नीतिका बहु उद्देश्यहरू छन्। नेपालको सन्दर्भमा पनि मौद्रिक नीतिका धेरै उद्देश्यहरू छन्। ती उद्देश्यहरू के हुन् त भन्दा 1, 2, 3 भनेर वर्गीकरण गर्न सकिन्छ। सबभन्दा पहिलो उद्देश्य भनेको आन्तरिक स्थिरता कायम गर्ने हो। आन्तरिक स्थिरतामा खास गरिकन के छ त भन्दा मूल्य स्थिरता, त्यस्तै वित्तीय क्षेत्रको स्थिरता। यो दुईटा स्थिरतालाई हामीले के भन्छौँ? आन्तरिक स्थिरता भनेर भन्छौँ। मूल्य स्थिरता इन्फ्लेसनलाई नियन्त्रण गर्ने, इन्फ्लेसनलाई वाञ्छित सीमाभित्र राख्ने कामलाई मूल्य स्थिरता भनेर भनिन्छ। त्यस्तै वित्तीय क्षेत्रको स्थायित्व भनेको बैङ्क तथा वित्तीय संस्थाहरूको स्थायित्व हो। तिनीहरूको बैङ्क तथा वित्तीय संस्थाहरू विघटन हुन नदिने, उनीहरूको कारोबारलाई नियमन गर्ने, उनीहरूले जति सक्दो धेरै चाहिँ लगानी गर्न सक्ने वातावरण सिर्जना गर्ने, अनावश्यक क्रेडिट क्रन्च जस्ता समस्याहरू आउन नदिने, लिक्विडिटी समस्यालाई समाधान गर्ने, यी सबै वित्तीय क्षेत्रलाई प्रभावकारी बनाउने, वित्तीय क्षेत्रको उचित व्यवस्थापन गर्ने, त्यसलाई हामीले वित्तीय क्षेत्रको स्थिरता भनेर भन्छौँ। त्यस्तै अर्को बाह्य स्थिरता छ। बाह्य स्थिरतामा खास गरिकन विनिमय दरमा स्थिरता ल्याउने। विनिमय दरमा धेरै फ्लक्चुएसन भयो भने त्यसले व्यापारलाई, इम्पोर्टलाई, एक्सपोर्टलाई अथवा आन्तरिक रूपमा हुने उत्पादनलाई पनि प्रभाव पार्न सक्छ। त्यसैले विनिमय दरमा के गर्नुपर्छ त, सकेसम्म स्थिरता ल्याउनुपर्छ। विनिमय दरलाई स्थिर बनाएर राख्नुपर्छ। त्यो स्थिर बनाएर राख्ने एउटा उद्देश्य चाहिँ के हो त, बाह्य स्थिरता हो। त्यस्तै मुद्राको तटस्थता, मुद्रालाई न्युट्रल हुनुपर्छ। मुद्रा र शोधनान्तर बचत अनुकूलता बनाउनुपर्छ। जस्तो ब्यालेन्स अफ पेमेन्टलाई हाम्रो अनुकूल बनाउनु पर्यो भने त्यो पनि बाह्य स्थिरता हो। त्यस्तै अर्को उद्देश्य भनेको मौद्रिक नीतिको अन्य उद्देश्यहरू हुन सक्छन्। त्यो अन्य उद्देश्यमा रोजगारी सिर्जना गर्ने, आर्थिक वृद्धि हासिल गर्ने, आर्थिक स्थायित्वहरू कायम गर्ने, आर्थिक असमानता कायम गर्ने, आर्थिक असमानता कम गर्ने, सामाजिक न्याय हासिल गर्ने, यी सबै कुराहरू मौद्रिक नीतिका उद्देश्य हुन सक्छन्। त्यसैले तपाईँहरूले मौद्रिक नीतिका उद्देश्यहरू 3टा छन्। एउटा आन्तरिक स्थिरता, अर्को बाह्य स्थिरता र अर्को अन्य उद्देश्यहरू। आन्तरिक स्थिरतामा मूल्य स्थिरता र वित्तीय क्षेत्रको स्थिरता, बाह्य स्थिरतामा विनिमय दरमा स्थिरता, मुद्राको तटस्थता र शोधनान्तर बचत अनुकूलता। त्यस्तै अन्य उद्देश्यहरूमा रोजगारीको सिर्जना, आर्थिक वृद्धि, आर्थिक स्थायित्व र आर्थिक असमानता हटाउने र सामाजिक न्याय कायम गर्ने रहेका छन्। अब नेपालको मौद्रिक नीतितर्फ जाउँ। नेपालको मौद्रिक नीतिका विशेषताहरू के छन् त भन्ने सन्दर्भमा हेऱ्यौँ भने हामीले ओभरअलमा विशेषताहरू हेऱ्यौँ भने नेपालमा लिखित नीतिगत दस्तावेजको रूपमा मौद्रिक नीति रहेको छ। नेपाल राष्ट्र बैङ्क ऐन 2058 आइसके पश्चात हरेक वर्ष वित्त नीतिलाई समेट्ने गरेर नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीति जारी गर्नैपर्छ। त्यसैले यो लिखित दस्तावेजको रूपमा रहेको छ। त्यस्तै अर्को वित्तीय नीति घोषणा भए पश्चात मात्रै वित्तीय नीति घोषणा गर्न सकिन्छ। त्यसैले जहिले पनि बजेट आइसके पश्चात मौद्रिक नीति घोषणा गरिन्छ। त्यस्तै अर्को यसको उद्देश्य बहुउद्देश्यहरू रहेका छन्, जसमा आर्थिक वृद्धि, आर्थिक स्थिरतालाई मुख्य उद्देश्यको रूपमा राखिएको छ। त्यस्तै उत्पादनशील कर्जा कार्यक्रमहरूलाई यसले बढी फोकस गरेको छ र नेपालको मौद्रिक नीति तुलनात्मक रूपले कडा मानिन्छ। तुलनात्मक रूपले कडा भन्नुको मतलब यसले चाहिँ बजारमा बढी भागमा हस्तक्षेप गर्न सक्छ। बजारमा बैङ्क तथा वित्तीय क्षेत्रहरूमा, अन्य उत्पादनका क्षेत्रहरूमा, अन्य वास्तविक क्षेत्रहरूमा, सेवा क्षेत्रमा, जुनसुकै क्षेत्रमा पनि नेपालको मौद्रिक नीतिले असर पार्छ। त्यसैले मौद्रिक नीति आउनुभन्दा अगाडि व्यावसायिक क्षेत्रका, सेवा क्षेत्रका, बैङ्क तथा वित्तीय क्षेत्रका, एक्सटर्नल क्षेत्रका, सबै क्षेत्रका विज्ञहरू, सबै क्षेत्रका लगानीकर्ताहरू, सबै क्षेत्रका व्यवसायीहरूले एकदमै कान ठाडो पारेर हेरिराखेको हुन्छ मौद्रिक नीतिले कस्ता विशेषता ल्याउँछ भनेर। जबकि यदि मौद्रिक नीति कडा नहुँदो हो त त्यति धेरै असर पार्ने थिएन। तर हाम्रो आम सर्वसाधारणलाई पनि मौद्रिक नीतिले असर पारेको छ र मौद्रिक नीति अत्यन्त कडा रूपमा देखिन्छ। त्यस्तै विकास बैङ्क र वित्त कम्पनीहरूलाई पनि यसले चाहिँ वाणिज्य बैङ्ककै समकक्षीको रूपमा व्यवहार गर्दछ।
लघु वित्तहरूलाई ग्रामीण वित्तमा ध्यान केन्द्रित गराएको छ र वित्तीय नीतिको सहयोगी नीतिको रूपमा यो नीति आउँछ। वित्तीय नीतिलाई कन्ट्राडिक्ट गर्ने गरेर यो नीति कहिले पनि आउँदैन। वित्तीय नीति भनेको नेपालको सरकारको आय र व्ययसँग सम्बन्धित नीति हो। नेपाल सरकारको आय र व्यय दुईटैलाई सहयोग गर्ने गरेर यो नीति आउँछ। र अघि नै मैले भनिसकेँ नेपालको मौद्रिक नीतिका बहुउद्देश्यहरू रहेका छन्। अब आर्थिक वर्ष 2077-78 का मौद्रिक लक्ष्यहरू के छन् त भन्ने सन्दर्भमा तपाईँले हेर्नुभयो भने सबभन्दा पहिला नेपालमा उपभोक्ता मुद्रास्फीति दर 7% को सीमामा राख्ने लक्ष्य राखिएको छ। उपभोक्ता मुद्रास्फीति कन्ज्युमर प्राइस इन्डेक्स CPI भनेर भन्छौँ, यसलाई 7% को सीमाभित्र राख्नुपर्नेछ। 7% भन्दा कमै छ। विगत धेरै वर्षदेखि नेपालमा मुद्रास्फीति लगभग नियन्त्रणको दायरामा रहिरहेको देखिन्छ। अहिले हामीले 7% को दरमा 7% को सीमामा राख्ने हाम्रो मौद्रिक लक्ष्यहरू रहेको छ। त्यस्तै बाह्य क्षेत्र स्थायित्वको लागि कम्तीमा 7 महिनाको वस्तु तथा सेवालाई आयात धान्य गरेर विदेशी मुद्रा सञ्चित कायम गर्नुपर्ने भन्ने छ। यो पनि हामीले हालसम्म लक्ष्य पुरा गर्दै आएका छौँ। अहिले करिब 13 महिनाभन्दा बढीको विदेशी आयातलाई धान्न सक्ने विदेशी मुद्राको सञ्चित हामीसँग रहेको छ। आर्थिक वृद्धि दरलाई हासिल हुने गरेर तरलता व्यवस्थापन गर्ने, नेपाल सरकारले जारी गरेको आर्थिक वृद्धिको लक्ष्यलाई हासिल गरेर तरलता व्यवस्थापन गर्ने भन्ने अर्को मौद्रिक लक्ष्य रहेको छ। त्यस्तै अर्को मौद्रिक लक्ष्यमा तपाईँले हेर्नुभयो भने विस्तृत मुद्रा प्रदायको वृद्धि दरलाई 18% को सीमामा राख्ने। विगत वर्षहरूमा पनि 18% नै थियो, अहिले त्यसलाई कायम गरिएको छ। त्यस्तै अर्को निजी क्षेत्रतर्फको कर्जा वृद्धि 20% मा मात्र सीमित गर्ने भनेर भनिएको छ। यो भयो हाम्रो 2077-78 का मौद्रिक लक्ष्यहरू। अब हामीले अत्यन्त महत्त्वपूर्ण खण्डमा हामी आइपुगेका छौँ। यसमा 2077-78 यहाँनिर मिस्टेक भएको छ। 2077-78 का सञ्चालन लक्ष्य तथा उपकरणहरू के छन् भन्ने जाँचको लागि अत्यन्त महत्त्वपूर्ण प्रश्न। र अहिले हाम्रो नेपालको खास मौद्रिक नीति के हो त भन्दा यही कुरा तपाईँले हेर्नुपर्ने हुन्छ। त्यसैले 77-78 का सञ्चालन लक्ष्य तथा उपकरणहरू के छन् भन्ने सन्दर्भमा सबभन्दा पहिला त हाम्रो अहिलेको मौद्रिक नीतिले स्थिर विनिमय दरलाई निरन्तरता दिएको छ। स्थिर विनिमय दर भनेको नेपालको जुन भारतीय रुपियाँसँगको जुन पेग्ड सिस्टम हामीले कायम गरेका छौँ विगत धेरै वर्षदेखि, त्यसैलाई अहिले पनि निरन्तरता दिएको छ। त्यस्तै स्थायी तरलता सुविधा 5% मा कायम गर्ने भनेर अर्को मौद्रिक उपकरण जारी गरिएको छ। त्यस्तै ब्याजदर करिडोरलाई प्रभावकारी बनाउन माथिल्लो सीमा 5% र तल्लो सीमा 1% मा झारिएको छ। अथवा सर्ट टर्म अवधिमा ब्याज दरमा बैंक तथा वित्तीय संस्थाहरूले लगानी गर्ने ब्याज दरमा धेरै फ्लक्चुएसन नआओस् भनेर ब्याज करिडोर बनाइन्छ। त्यो करिडोर भनेको 1 र 5% को बीचमा रहेको छ। त्यस्तै नीतिगत दर वा रिपो दर जुन छ त्यसलाई 3.5% विगतमा थियो, त्यसलाई अहिले घटाएर 3% मा हामीले कायम गरेका छौँ। यो भनेको जस्तो कुनै बैंक तथा वित्तीय संस्थाले सरकारी ऋणपत्रहरू राष्ट्र बैंकलाई बेचेमा राष्ट्र बैंकले त्यो बापत 3.5% विगतमा दिन्थ्यो, तर अहिले 3% ब्याज दिन्छ। त्यस्तै रिपो सुविधा ओभरनाइट तथा निक्षेप सङ्कलन सुविधा 1 हप्ताका लागि प्रदान गर्ने भन्ने छ। त्यस्तै अनिवार्य नगद अनुपात अघि मैले छलफल गरेको CRR अनिवार्य नगद अनुपात 3% मा कायम गरिएको छ। त्यस्तै वैधानिक तरलता अनुपात स्ट्याट्युटरी लिक्विडिटी रेसियो वाणिज्य बैंकका लागि 10%, विकास बैंकका लागि 8% र वित्त कम्पनीका लागि 7% कायम गरिएको छ। लघु वित्त माइक्रो फाइनान्सहरूका लागि वैधानिक तरलता अनुपात लागू हुँदैन। र बैंक दर जुन राष्ट्र बैंकले बैंकहरूलाई दिने ब्याज दर हो त्यो चाहिँ कति छ त 5% मा झारिएको छ। त्यस्तै पुनर्कर्जा बैंक तथा वित्तीय संस्थाहरूको हकमा 1% मा निर्यातजन्य उद्योगलाई, 2% मा लघु घरेलु तथा साना उद्योगलाई र 3% मा तोकिएका अन्य क्षेत्रमा। त्यसैले नेपालको अहिलेको मौद्रिक नीतिले 1%, 2% र 3% पुनर्कर्जा दर साधारण पुनर्कर्जा दर कायम गरेको छ। र यसरी पुनर्कर्जा लिइसकेपछि बैंक तथा वित्तीय संस्थाहरूले 1% लिएको हकमा 3%, 2% लिएको हकमा 5% र 3% राष्ट्र बैंकबाट पाएको हकमा 5% मा मात्रै 5% भित्रैको रकमलाई लगानी गर्नुपर्ने हुन्छ। त्यस्तै बैंक तथा वित्तीय संस्थालाई एकमुष्ट प्रदान गरिने पुनर्कर्जामा प्रति ग्राहक लघु घरेलु तथा साना उद्योगको पुनर्कर्जाको सीमा 15 लाख तोकिदिएको छ। विशेष तथा साधारण पुनर्कर्जाको सीमा 5 लाख र ग्राहक अनुसार मूल्याङ्कनका आधारमा प्रदान गरिने साधारण पुनर्कर्जाको सीमा 20 करोड हुने व्यवस्था मिलाएको छ। यो बिल्कुलै नयाँ व्यवस्था हो।
वाणिज्य बैंकहरूले 2080 सम्ममा कुल कर्जाको 15% कृषितर्फ प्रभावित हुनुपर्छ भन्ने यसले चाहिँ नीतिगत पोलिसी गाइडलाइन दिएको छ। त्यस्तै वाणिज्य बैंकले 2081 सम्ममा कुल कर्जाको न्यूनतम 10% कर्जा चाहिँ ऊर्जा क्षेत्रमा लगानी गर्नुपर्ने भन्ने छ। त्यस्तै अहिलेको हाम्रो क्रेडिट टु कोर क्यापिटल एन्ड डिपोजिट रेसियो 85% रहेको छ। गत साल यो 80% रहेको थियो। यसको मतलब के हो भन्दा कुनै पनि बैंक तथा वित्तीय संस्थाले जति रकम डिपोजिटको रूपमा प्राप्त गरेको छ त्यसमा आफ्नो उसको कोर क्यापिटल, उसको पेड अप क्यापिटल जोड्ने र त्यो जति रकम आउँछ त्यसको 85% सम्म मात्रै लोनको रूपमा लगानी गर्न पाउँछ, इन्भेस्ट गर्न पाउँछ क्रेडिटको रूपमा। त्योभन्दा बढी क्रेडिट गर्न पाउँदैन। जस्तै सेयरमा मार्जिन लेन्डिङ अनुपात 70% कायम गरिएको छ। रियल इस्टेट बिजनेसको हकमा 50% कायम गरिएको छ। त्यसैले सेयरमा पहिला 65% मात्रै थियो, अहिलेको हकमा कोरोनालाई सम्बोधन गर्ने सन्दर्भमा 65 बाट 70% कायम गरिएको छ। अब यसमा राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूको ओभरअलमा नियमन पनि गर्नुपर्ने हुन्छ। त्यो नियमन गर्न पनि मौद्रिक नीति मार्फत विभिन्न गाइडलाइन्सहरू जारी गरिन्छ। त्यो नियमन सम्बन्धी व्यवस्थाहरू जस्तो अहिलेको मौद्रिक नीतिमा तपाईँले देख्न सक्नुहुन्छ। कर्जा स्रोत अनुपातको नियमित अनुगमन गर्ने, कर्जा स्रोत अनुपात भनेको क्रेडिट डिपोजिट रेसियो CDR भनेर भन्छौँ। कर्जा लगानी कति गरेको छ, कति डिपोजिटमा कति कर्जा लगानी गरेको छ, त्यो रेसियोको नियमित रूपमा अनुगमन गर्ने र त्यो चाहिँ प्रभावकारी भएन भने निर्देशन दिने काम राष्ट्र बैंकले गर्दछ। त्यस्तै लिक्विडिटी कभरेज रेसियो एन्ड नेट स्टेबल फन्डिङ रेसियो मापदण्डहरू जारी गरिने भन्ने व्यवस्था पनि छ। नेपालका बैंक तथा वित्तीय संस्थाले विदेशमा शाखा खोल्न नीतिगत व्यवस्था गरिने भन्ने विगतकै प्रावधान छ। त्यस्तै बैंक तथा वित्त कम्पनीहरूमा बासेल II पूर्ण रूपमा लागू गरिने भन्ने छ। पुँजी कोष, बैंक तथा वित्तीय संस्थाहरूको पुँजी कोष कति हुनुपर्ने, पुँजी कोषको संरचना के हुने भन्ने विषय बासेलले सम्बोधन गर्छ। त्यो बासेल II को जुन स्ट्यान्डर्डहरू छन् त्यसलाई लागू गर्ने भन्ने कुरा पनि छ। निक्षेप दायित्व तथा कर्जा सापोर्ट सहितको वार्षिक कार्ययोजना बनाई राष्ट्र बैंकमा पेश गर्नुपर्ने भन्ने कुरा पनि अर्को नियमनको एउटा उपाय हो। त्यस्तै पूर्वाधार विकास बैंकले समेत वार्षिक कार्ययोजना बनाएर पेश गर्नुपर्ने गरी यसलाई तोकिएको छ। त्यस्तै संस्थागत सामाजिक उत्तरदायित्व कोषमा जम्मा भएको रकमको न्यूनतम 10% चाहिँ प्रत्येक प्रदेशमा खर्च गर्नुपर्ने व्यवस्था छ। लघु वित्तले अनिवार्य रूपमा 1/3 कर्जा कृषि क्षेत्रमा प्रवाह गर्नुपर्ने गरी तोकिएको छ। मर्जर र एक्विजिसनलाई अझ बढी टेवा दिइएको छ। क्यास डिपोजिट मेसिनको व्यवस्था गर्नुपर्ने छ र हेजिङ सम्बन्धी कार्यविधि तयार गरेर लागू गरिने भन्ने कुराहरू छन्। अब म तपाईँहरूलाई मौद्रिक नीति र वित्त नीतिको बीचमा कस्तो अन्तर्सम्बन्ध रहन्छ त भन्नेतर्फ चर्चा गर्छु। मैले अघि नै भने मौद्रिक नीति र वित्त नीति म्याक्रो इकोनोमिक पोलिसीका दुईवटा आधारभूत पिल्लरहरू हुन्। त्यसले यो दुईटै सरकारी नीतिहरू हुन् र दुईटै आर्थिक नीतिका अङ्गहरू हुन्। दुवै समग्र सरकारी बृहत आर्थिक नीतिका भागहरू हुन्। यी दुईटै एकअर्का बीचमा कन्ट्राडिक्सन नभइकन परिपूरक कम्प्लिमेन्ट्री हुन्छन् र समपूरक हुन्छन् है। यी दुवैको उद्देश्य एउटै हो, आर्थिक वृद्धि र समृद्धि कायम गर्ने नै हो। र दुवै नीतिको बीचमा समन्वय भएमा मात्र वाञ्छित उपलब्धि हासिल हुन सक्छ। त्यसैले कोअर्डिनेसन, कोअपरेसन र कोएक्जिस्टेन्स यो दुईटै नीतिको हकमा पनि लागू हुन्छ र वित्तीय नीति अनुसार नै मौद्रिक नीति जारी गरिन्छ। वित्तीय नीति अलिक धेरै ठुलो दायरा समेट्छ अथवा वित्त नीतिले धेरै ठुलो दायरा समेट्छ जुन चाहिँ पोलिटिकल दस्तावेजको रूपमा पनि आउँछ, सरकारको बजेटको रूपमा पनि आउँछ र त्यसलाई सम्बोधन गर्ने गरेर मौद्रिक नीति चाहिँ आउँछ। अब वित्तीय नीति र मौद्रिक नीतिहरूले एकअर्कालाई कसरी प्रभाव पार्दछन् त भन्नेतर्फ हेर्नुभयो भने वित्त नीतिले घाटा बजेटहरू सार्वजनिक ऋणतर्फ मात्र सङ्कलन गर्छ हैन। वित्त नीतिले जहिले पनि घाटा बजेटको रूपमा चाहिँ वित्त नीति आएको हुन्छ। नेपाल जस्तो देशहरूमा त्यस्तो घाटा बजेट छ भने त्यो घाटा बजेटका लागि सरकारले ऋण लिनुपर्ने हुन्छ। त्यो ऋण के मार्फत लिन्छ त? मौद्रिक नीति मार्फत सङ्कलन गरिन्छ, जो चाहिँ रिभर्स रिपो हैन, स्ट्याच्युटरी लिक्विडिटी रेसियो लगायतका विभिन्न कुराहरू हामीले अगाडि पढ्यौँ। ती सबै टुल्सहरूको माध्यमद्वारा सरकारको वित्त नीतिले परिलक्षित गरेको सार्वजनिक ऋणलाई कलेक्सन गरिन्छ। यो दुईटा प्रभाव पार्ने एउटा पक्ष भयो। त्यस्तै रोजगारी सिर्जना गर्न मौद्रिक प्रभावलाई व्यवस्थित गरिन्छ। रोजगारी सिर्जना गर्नका लागि कृषि क्षेत्रमा, ऊर्जा क्षेत्रमा अथवा अन्य कुनै रुग्ण उद्योगको क्षेत्रमा अथवा ग्रामीण क्षेत्रमा यी विभिन्न क्षेत्रहरूमा मुद्राको प्रवाह चाहिन्छ। रोजगारी सिर्जना गर्नु वित्त नीतिको उद्देश्य हो।
तर त्यसलाई परिपूर्ति गर्ने सन्दर्भमा मौद्रिक प्रवाहलाई, मनी सप्लाईलाई ती विभिन्न क्षेत्रहरूमा प्रवाह गर्ने काम चाहिँ वित्त नीति, मौद्रिक नीतिले गर्दछ। त्यसले यो दुईटा बीचका एकले अर्कोलाई प्रभाव पार्दछन्। गरिबी निवारणमा सहयोग पुर्याउनका लागि वित्तीय नीति र मौद्रिक नीति बीच अन्तर्सम्बन्ध पनि रहन्छ। त्यस्तै बचत परिचालनका लागि अन्तर्सम्बन्ध रहन्छ। अनि बैंकिङ प्रणालीको विकासका लागि वित्त नीतिले विभिन्न खालका ट्याक्स छुटहरू दिन सक्छ, प्रोत्साहनहरू दिन सक्छ हैन। हो, त्यो प्रोत्साहन दिएको कारणले मौद्रिक नीतिमा पनि प्रभाव पार्छ। निर्यात वृद्धि गर्नका लागि दुईटै नीतिहरूले एकले अर्कालाई प्रभाव पार्दछन्। त्यस्तै वैदेशिक रोजगारी सिर्जना गर्ने वित्त नीतिले मौद्रिक मानकलाई पनि प्रभाव पार्न सक्छ। यसरी एउटा नीतिले अर्को नीतिलाई प्रभाव पार्छ, अर्को नीतिले समग्रमा यी दुईटै नीतिहरू एक अर्कालाई प्रभाव पारिराखेकै हुन्छन्। अब मौद्रिक नीति र वित्त नीतिको बीचको अन्तर्सम्बन्ध के छ यसतर्फ पनि चर्चा गरौँ। अघि नै हामीले छलफल गरिसक्यौँ कि यो दुईटा बीचमा अन्योन्याश्रित सम्बन्ध रहन्छ। वित्तीय नीतिको तर्जुमा गर्दा राष्ट्र बैङ्कको प्रत्यक्ष वा अप्रत्यक्ष सहयोग रहन्छ। जस्तो वित्त नीतिमा स्रोत कमिटी भन्ने हुन्छ। अर्थ मन्त्रालयमा विभिन्न खालका तथ्याङ्कहरू चाहिन्छ। त्यो तथ्याङ्कहरू राष्ट्र बैङ्कले मौद्रिक नीति मार्फत दिन्छ भने मौद्रिक नीति तर्जुमा गर्दा पनि राष्ट्र बैङ्कको सञ्चालक समितिमा अर्थ सचिवको उपस्थिति रहन्छ। त्यसैले यो दुईटा मौद्रिक नीति तर्जुमा गर्दा र वित्त नीति तर्जुमा गर्दा एकले अर्कालाई संस्थागत रूपमा, व्यक्तिगत रूपमा पनि प्रभाव पारिराखेकै हुन्छन्। त्यस्तै सरकारले बनाएको वित्त नीति नै मौद्रिक नीतिको मार्गदर्शक हुन्छ। मौद्रिक नीति कसरी बनाउने त भन्दा वित्त नीतिलाई मूल मन्त्र बनाएर मौद्रिक नीति बनाउने हो। त्यसैले वित्त नीति जारी भइसकेपछि मात्रै मौद्रिक नीति जारी गरिन्छ। त्यस्तै सरकारले राष्ट्र बैङ्कलाई उचित निर्देशन दिन सक्छ मौद्रिक नीति बनाउने सन्दर्भमा। त्यस्तै वित्त नीतिका नकारात्मक प्रभावलाई कम गर्न मौद्रिक नीतिले हमेसा काम गर्नुपर्छ। जस्तै वित्त नीतिमा बजेट घाटा भएमा त्यसले मुद्रास्फीति निम्त्याउन सक्छ, जसलाई कम गर्नका लागि मौद्रिक नीतिले रिभर्स रिपो जस्ता उपकरणहरू प्रयोग गर्न सक्छ। त्यस्तै यी दुईटै नीतिहरूको समान दीर्घकालीन उद्देश्य हुन्छ। जस्तो निर्यात बढाउनु दुईटै नीतिको उद्देश्य हो। त्यसका लागि वित्त नीतिले के गर्छ त निर्यातमा कर छुट दिन्छ, कर फिर्ता दिने जस्ता नीतिहरू अपनाउनु गर्छ भने त्यसलाई प्रभावकारी बनाउनका लागि मौद्रिक नीतिले निर्यातजन्य उद्योगहरूका लागि कम ब्याजमा निर्देशित कर्जा कार्यक्रमहरू दिन सक्छ, ब्याज दर छुटहरू दिन सक्छ, विदेशी विनिमय व्यवस्थापन मार्फत प्रोत्साहन गर्न सक्छ, निर्यात पुनर्कर्जा दरमा सुविधाहरू दिन सक्छ। यस्तो समग्र राष्ट्रिय लक्ष्य जस्तो कि गरिबी निवारणका लागि वित्त नीतिले विभिन्न उपकरणहरूको प्रयोग गर्न सक्छ भने मौद्रिक नीतिले लघु वित्त लगायतका विभिन्न उपायहरूको अवलम्बन गर्न सक्छ। वित्त नीतिले आर्थिक वृद्धि र विकासका लागि वातावरण बनाउँछ भने त्यसलाई मौद्रिक उपकरणहरूद्वारा त्यसलाई सघाउ गर्ने काम गर्छ। अहिलेसम्म त हामीले मौद्रिक नीति र वित्त नीतिको यिनीहरूको कम्प्लिमेन्ट्रीनेस, यिनीहरूको कोएक्जिस्टेन्स, कोअपरेसनका कुराहरू गऱ्यौँ। तर यति हुँदाहुँदै पनि यी दुईटा नीतिहरू एउटै चाहिँ होइनन्। यी दुईटा नीतिहरूमा धेरै ठुलो फरक रहेको छ। एक्जामिनेसन पोइन्ट अफ भ्यूले मौद्रिक नीति र वित्त नीतिको बीचको फरक के हो भन्ने प्रश्न पनि महत्त्वपूर्ण छ। त्यसले आउनुहोस् यसमा एक झलक हेरौँ। मौद्रिक नीति भनेको मुद्राको परिमाण, मात्रा र ब्याज दरसँग सम्बन्धित नीति हो। वित्त नीति भनेको सरकारको आय र व्ययसँग सम्बन्धित कुरा हो। सिम्पल परिभाषा एउटा। त्यस्तै कसले जारी गर्दछ त भन्ने सन्दर्भमा मौद्रिक नीति जहिले पनि केन्द्रीय बैङ्कबाट जारी गरिन्छ, सेन्ट्रल मनिटरी अथोरिटीबाट जारी गरिन्छ। वित्त नीति भनेको सरकारले जारी गर्छ। सरकारले भनेको जहिले पनि सरकारको अर्थ मन्त्रालयद्वारा जारी गरिन्छ। मौद्रिक नीतिको स्वरूप कहिलेदेखि उत्पत्ति भएको मानिन्छ त भन्दा यो परम्परागत रूपमा नै मौद्रिक नीति आएको थियो, तर 1920 को दशकमा यसको बढी भागमा उत्पत्ति भएको हामी पाउँछौँ। तर वित्त नीति हेऱ्यौँ भने हामीले 1930 को दशकपछि यसको बढी महत्त्व भएको पाउँछौँ। त्यस्तै अर्थशास्त्रीहरूले मौद्रिक नीतिलाई बढी जोड दिन्छन्। शास्त्रीय अर्थशास्त्रीहरूको उनीहरूले जोड दिने भनेको मौद्रिक नीतिलाई हो, वित्त नीतिलाई उनीहरूले जोड दिँदैनन्। तर किन्स र उनका अनुयायीहरूले मौद्रिक नीतिलाई भन्दा पनि वित्त नीतिलाई बढी जोड दिन्छन्। मौद्रिक नीतिको सन्दर्भमा हेऱ्यौँ भने वित्त नीतिको सहयोगी नीतिको रूपमा मौद्रिक नीति आउँछ, तर वित्त नीति चाहिँ सरकारको एउटा मूलभूत आर्थिक नीतिको रूपमा आउँछ। त्यस्तै मौद्रिक नीतिको हकमा हामीले मुद्रासँग मात्र सम्बन्धित हुने भएकोले यसको क्षेत्र चाहिँ साँघुरो पाउँछौँ। राष्ट्र बैङ्कद्वारा जारी गरिने एउटा सामान्य मुद्रासँग सम्बन्धित नीति मात्रै मौद्रिक नीतिको रूपमा हुने भएकोले यसको क्षेत्र के छ त साँघुरो छ। तर वित्त नीति हेऱ्यौँ भने वित्त नीति भनेको समग्र सरकारको सबै पक्षहरूलाई यसले समेट्ने भावनाले यसको क्षेत्र चाहिँ ठुलो हुन्छ। त्यस्तै मौद्रिक र वित्तीय स्थायित्वलाई मौद्रिक नीतिले बढी प्रभाव पार्दछ।
तर वित्त नीतिले समष्टिगत आर्थिक स्थितिलाई बढी महत्त्व दिन्छ। मौद्रिक नीतिको हकमा व्यावसायिक प्राविधिक र प्राज्ञिक हुने भएकोले आम जनताले बुझ्न चाहिँ कठिन छ। मौद्रिक नीतिका कुराहरू बुझ्नका लागि धेरै ठुलो ज्ञानको आवश्यकता पर्छ, धेरै ठुलो अर्थशास्त्र त्यहाँनिर लुकेको हुन्छ। तर वित्त नीति बुझ्नलाई कुनै ठुलो अर्थशास्त्र लुकेको हुन्न। त्यहाँ कर लगाउने कुरा, खर्च गर्ने कुरा, सरकारले अनुदान दिने कुरा, सरकारले ऋण उठाउने कुरा, यी सबै कुराहरू भनेको सामान्य कुराहरू हो र जो सर्वसाधारणको जनजीविकासँग जोडिएको हुन्छ। जस्तो मौद्रिक नीतिको उपकरणतर्फ हामीले विचार गऱ्यौँ भने CRR, बैंक दर, वैधानिक तरलता अनुपात, SLR, नैतिक दबाव र अन्य उपकरणहरूको प्रयोग गरिन्छ भने वित्त नीतिको हकमा सार्वजनिक आय, सार्वजनिक ऋण, सार्वजनिक खर्च, अनुदान लगायतका कुराहरू यसमा पर्दछन्। यसको आधारको रूपमा हामीले मौद्रिक नीतिको हेऱ्यौँ भने 1936 मा J.M. किन्सको दि जनरल थ्योरी अफ म्यानेजमेन्ट एन्ड इम्प्लोइमेन्ट एन्ड इन्ट्रेस्ट आइसके पश्चात बृहत अर्थशास्त्रमा मौद्रिक नीतिको महत्त्वलाई नजरअन्दाज गरिएको थियो। 1956 पश्चात मोनिटारिस्ट इकोनोमिस्टहरू जस्तो मिल्टन फ्राइडम्यान जस्ता सिकागो स्कुल अफ इकोनोमिक्सका अर्थशास्त्रीहरूले, जसलाई हामीले मोनिटारिस्ट पनि भन्छौँ, उनीहरूले मौद्रिक नीतिको महत्त्वलाई फेरि प्रकाशमा ल्याएको पाइन्छ। तर वित्त नीतितर्फ हेऱ्यौँ भने 1930 भन्दा अगाडि खासै वित्त नीतिको त्यति ठुलो प्रभाव थिएन। 1930 को मन्दीबाट बाहिर आउनका लागि J.M. किन्सको सिद्धान्तमा आधारित भएर वित्त नीतिको विकास भएको पाइयो र त्यसपछि सार्वजनिक आय र खर्चको नीतिले लोक कल्याणकारी राज्यको अवधारणा अगाडि सारेको पाइन्छ। अहिलेको अवस्थामा मौद्रिक नीति र वित्त नीति दुईटैको बीचमा सन्तुलन ल्याउनु पर्दछ भन्ने अवधारणा आएको छ। अब अहिलेको हाम्रो मौद्रिक नीति 2077-78 ले कोभिड-19 को सन्दर्भमा यसबाट आउने सम्भावित जोखिम, आर्थिक जोखिमहरूलाई घटाउनका लागि र त्यसबाट जुन डिप्रेसनमा अर्थतन्त्र जान सक्छ त्यसलाई डिप्रेसनबाट बचाउनका लागि के कस्ता नयाँ नीतिगत विशेष व्यवस्थाहरू गरेको छ त भन्ने सन्दर्भमा हेरौँ। सबभन्दा पहिला त वाणिज्य बैङ्कले 2080 असार मसान्तसम्ममा कुल कर्जा लगानीको न्यूनतम 15% कृषि क्षेत्रतर्फ लगानी गर्नै पर्ने अनिवार्य व्यवस्था गरेको छ। त्यस्तै 2081 को असार मसान्तसम्ममा आफ्नो कुल कर्जा लगानीको न्यूनतम 10% ऊर्जा क्षेत्रमा लगानी गर्नै पर्ने गरी तोकिएको छ। त्यस्तै वाणिज्य बैङ्कहरूले ऊर्जा ऋण पत्रहरू, डेभलपमेन्ट बोन्डहरू जारी गर्न सक्ने व्यवस्था मिलाएको छ। वाणिज्य बैङ्कहरूले ऊर्जा ऋण पत्रहरू जस्तो एनर्जी बोन्डहरू जारी गर्न सक्ने व्यवस्था यसमा दिएको छ। पहिला यस्तो व्यवस्थाहरू थिएन। वाणिज्य बैङ्कहरूले 2081 असार मसान्तसम्ममा लघु तथा साना र मझौला उद्योगहरूको क्षेत्रमा 1 करोडभन्दा कम रकमका कर्जाहरू आफ्नो कुल कर्जा लगानीको न्यूनतम 15% हुने गरी प्रवाह गर्नुपर्ने अनिवार्य व्यवस्था गरेको छ। त्यस्तै विकास बैङ्कले आफ्नो कुल कर्जा लगानीको न्यूनतम 20% र वित्त कम्पनीहरूले न्यूनतम 15% कर्जा कृषि, लघु, घरेलु तथा साना उद्यम, ऊर्जा र पर्यटन लगायत तोकिएको क्षेत्रमा 2081 असार मसान्तसम्ममा प्रवाह गर्नै पर्ने अनिवार्य व्यवस्था छ। त्यस्तै वाणिज्य बैङ्कले 2080 असार मसान्तसम्ममा कुल कर्जा लगानीको 15% कृषितर्फ लगानी गर्नुपर्ने भन्ने व्यवस्था छ। कोभिड-19बाट अति प्रभावित उद्योग व्यवसाय सुचारू गर्न सहजीकरण गर्ने उद्देश्यले ऋणीको आवश्यकता र परियोजना व्यवसायको सम्भाव्यताको आधारमा 76 चैतमा कायम भएको चालु पुँजी कर्जाको सीमामा बढीमा 20% सम्म सम्बन्धित बैङ्क तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्न सक्ने व्यवस्था छ। त्यस्तै कर्जा भुक्तानीको अवधिको म्याद थप र कर्जाको पुनर्संरचना र पुनर्तालिकीकरण, रिएमोर्टाइजेसन अफ लोन त्यस्तो गर्न सक्ने ब्याङ्कहरूलाई अधिकार दिएको छ। त्यस्तै 2077 असार मसान्तसम्ममा भुक्तानी अवधि भएका डिमान्ड लोन, क्यास क्रेडिट लगायतका अल्पकालीन प्रकृतिका चालु पुँजी कर्जाहरूलाई बैङ्क तथा वित्तीय संस्थाले ऋणीको अवस्था विश्लेषण गरेर 77 पुष मसान्तसम्म भुक्तानी गर्न सकिने गरी नवीकरण गर्न सक्ने अधिकार पनि दिएको छ। त्यस्तै कोभिड-19बाट कम मात्रामा प्रभावित भएको पेसा व्यवसायमा प्रभाव भएका कर्जाको 77 असार मसान्तसम्मको यदि म्याच्युरिटी डेट भएको सामाको किस्ता र ब्याजलाई 70 पुष मसान्तसम्ममा भुक्तानी गर्न सक्ने गरेर एक्सटेन्सन गर्न सक्ने व्यवस्था गरेको छ। बैङ्क तथा वित्तीय संस्थाबाट तोकिएका क्षेत्रमा यस्ता प्रकारका कर्जा ऋणीलाई 5% ब्याज दरमा उपलब्ध गराउनु पर्ने व्यवस्था पनि छ। यसरी कोभिड-19लाई सम्बोधन गर्ने सन्दर्भमा नेपाल राष्ट्र बैङ्कले बैङ्क तथा वित्तीय संस्थाहरूलाई विभिन्न खालका निर्देशित कर्जा कार्यक्रमहरू ल्याएको छ र
बैंक तथा वित्तीय संस्थाहरूले जारी गरेको जुन लगानी छ, ऋण त्यो ऋणको म्याद चाहिँ बढाइदिएको अवस्था चाहिँ छ र राष्ट्र बैंकले ब्याज दर पनि घटाइदिएको अवस्था छ। अब म अन्तिममा आएको छु र अन्तिममा म तपाईहरुलाई नेपालको मौद्रिक नीति कार्यान्वयनका चुनौतीहरू के छन् त त्यसतर्फ जाउँ। र सबभन्दा पहिलो चुनौती भनेको नीतिगत सामञ्जस्यता नै हो। नेपालमा वित्त नीति नेपाल सरकारले जारी गर्छ र मौद्रिक नीति केन्द्र बैंकले जारी गर्छ। वित्त नीति एउटा आफैमा पोलिटिकल डकुमेन्टको रूपमा आउँछ र त्यसमा कुनै पनि ऱ्यासनालिटी नहुन सक्छ। त्यो ऱ्यासनालिटी नभएको अवस्थामा त्यो वित्त नीतिका हरेक लक्ष्यहरूलाई कार्यान्वयन गर्नका लागि मौद्रिक नीति चाहिँ सफल नहुन सक्छ। त्यसैले मौद्रिक नीति र वित्त नीति र अन्य विभिन्न क्षेत्रका नीतिहरू जस्तो कृषि नीति, त्यस्तै वाणिज्य नीति, त्यस्तै वैदेशिक व्यापार नीति, यी विभिन्न नीतिहरूको बीचमा नीतिगत सामञ्जस्यता हुनै पर्दछ। त्यो नहुनु नेपालको लागि एउटा ठुलो चुनौती छ। नीतिगत सामञ्जस्यता बनाइराख्नुपर्ने एउटा ठुलो चुनौती रहेको छ। त्यस्तै अर्को नेपालको हकमा भारतीय मूल्य स्तर पनि एउटा ठुलो चुनौतीको रूपमा रहेको छ। नेपालको मुद्रालाई भारतीय मुद्रासँग हामीले पेक्ड गरेका छौँ। भारतीय मुद्रासँग जब हामीले पेक्ड गर्छौँ भने भारतीय मूल्य स्तरले नेपालको मूल्य स्तरमा प्रत्यक्ष प्रभाव पार्दछ। त्यसैले भारतीय मूल्य स्तर त हाम्रो नेपालको मौद्रिक नीतिको दायरामा छैन। त्यसैले भारतीय मूल्य स्तरमा गिरावट आउनु अथवा मूल्य स्तर बढ्नुले नेपालको समग्र मूल्य स्तरलाई प्रभाव पार्छ। किन भन्दा नेपालको भारतसँगको डिपेन्डेन्सी लगभग 2/3 भन्दा बढी छ। 67% भन्दा बढी नेपालको भारतसँगको व्यापार हुन्छ। यो समग्र व्यापारको कारणले भारतसँगको नेपालको डिपेन्डेन्सी र त्यसमाथि पनि भारतसँगको नेपालको करेन्सीको जुन पेक्ड गरिएको छ, यसको कारणले भारतीय मूल्य स्तरले नेपालको मूल्य स्तरलाई प्रभाव पार्छ। यो भारतीय मूल्य स्तरको प्रभावलाई कम गर्नु नेपालमा एउटा मौद्रिक नीति कार्यान्वयनको ठुलो चुनौती रहेको छ। त्यस्तै नेपालमा विदेशी विनिमयको अवैध कारोबार हुने गरेको छ। खास गरिकन भारतीय मुद्राको सीमा क्षेत्रमा जुन रोटीबेटीको सम्बन्ध छ, त्यो रोटीबेटीको सम्बन्धको कारणले अथवा खुल्ला सिमानाको कारणले अथवा अन्य विभिन्न कारणले, चोरी पैठारी निकासीको कारणले विदेशी मुद्राको अवैध कारोबार हुन्छ। जब विदेशी मुद्राको अवैध कारोबार हुन्छ भने मौद्रिक नीति कार्यान्वयनमा यसले प्रत्यक्ष रूपमा ठुलो चुनौती थप्दछ। नेपालमा ब्ल्याक इकोनोमी भन्छौँ, छाया अर्थतन्त्र, अनौपचारिक अर्थतन्त्र हावी छ। विभिन्न अध्ययनहरूले करिब नेपालमा 40% को हाराहारीमा छाया अर्थतन्त्र छ, ब्ल्याक इकोनोमी छ, इन्फर्मल इकोनोमी छ भनेर भनिन्छ। यस्तो भनेको सन्दर्भमा छाया इकोनोमी फर्मल्ली देशको, मुलुकको, राष्ट्र बैंकको अथवा नेपाल सरकार अर्थ मन्त्रालयको नियमनको दायरामा आउँदैन। ठुलो मात्रामा 40% भन्दा बढी नियमनको दायरामा छैन भने हामीले ओभरअलमा 60%लाई मात्रै हामीले नियमन गर्ने हो। त्यसैले मौद्रिक नीतिले टोटल इकोनोमीलाई प्रभाव पार्न सक्दैन, छाया अर्थतन्त्र बढी भएको कारणले। त्यस्तै सरकारी ऋणपत्रको क्यालेन्डरमा प्रयोग अर्को चुनौती छ। सरकारी ऋणपत्रहरूको क्यालेन्डर नहुनु, सरकारी ऋणपत्रहरू राष्ट्र बैंकले चाहिँ खरिद बिक्री गर्ने सन्दर्भमा पनि त्यसको निश्चित क्यालेन्डर नभएको कारणले सरकारी ऋणपत्र, सरकारले ऋण उठाउने काम, राजस्वको चाहिँ राजस्व कति उठ्छ भन्ने कुरा नै हामीले ख्याल गर्न नसक्ने, कुन महिनामा ऋण लिने भन्ने खालको क्यालेन्डर प्रयोग नभएको कारणले राष्ट्र बैंकलाई मौद्रिक नीति कार्यान्वयन गर्न पनि अर्को चुनौती थपिएको छ। अहिले फेरि राष्ट्र बैंकको क्षेत्रबाट सरकारी ऋणपत्रहरूलाई क्षेत्रबाट बाहिर ल्याएर नेपाल सरकार अर्थ मन्त्रालय अन्तर्गतको PDMO पब्लिक डेट म्यानेजमेन्ट अफिस अन्तर्गत राख्ने प्रयास भइराखेको छ। त्यसले गर्दा झन् चुनौती थपिने सम्भावना छ। नेपालको मौद्रिक नीतिका बहुउद्देश्यहरू हुन्छन्। एकल उद्देश्य मुद्रा स्थायित्व कायम गर्ने हो वा विभिन्न उद्देश्यहरू कायम गर्ने हो। यो बीचको द्वन्द्व चाहिँ जहिले पनि भइरहन्छ र विभिन्न उद्देश्यहरू पूर्ति गर्नका लागि मौद्रिक नीति आफैमा चुनौतीपूर्ण हुन्छ। त्यस्तै मौद्रिक नीति कार्यान्वयन गर्नका लागि सूचनाहरू सङ्कलन गर्नुपर्ने, अध्ययन गर्नुपर्ने र तिनको विश्लेषण गरेर उचित निर्णय लिनुपर्छ र मौद्रिक नीतिको बेला बेलामा समीक्षा गर्ने र नयाँ नीति जारी गर्नुपर्छ। तर त्यो पनि आफैमा एउटा नेपाल जस्तो देशहरूमा चुनौतीपूर्ण रहेको छ। नेपाल राष्ट्र बैंक तथा उपराष्ट्रिय तहहरू बीचको सम्बन्ध र सहयोग पनि एउटा चुनौती रहेको छ। यहाँ हामी सङ्घीय सरकारको सङ्घीयतामा गइसके पश्चात नेपाल राष्ट्र बैंकले नेपाल सरकारसँग मात्रै सम्बन्ध गर्नु पर्दैन। नेपाल सरकारदेखि तलका उपराष्ट्रिय सब नेसनल तहहरू भनेको प्रदेश सरकारहरू र स्थानीय तहहरूसँग पनि
सम्बन्ध र सहयोग कायम गर्नुपर्छ। किन भन्दा उनीहरूले पनि ऋण लिन्छन्, उनीहरूको आफ्नो खर्च छ, आम्दानी छ, उनीहरूको आफ्नो वित्त नीति छ। ती विभिन्न वित्त नीतिहरू नेपाल सरकारले जारी गरेको एउटा वित्त नीतिलाई मात्र हेरेर अबको मौद्रिक नीतिले काम गर्न सक्दैन। अबको मौद्रिक नीतिले काम गर्नका लागि नेपाल सरकारको एउटा वित्त नीति, 7वटा प्रदेश सरकारहरूको 7वटा वित्त नीति र 753वटा स्थानीय सरकारको 753वटा वित्त नीतिहरूको बीचमा तालमेल मिलाउनुपर्छ। त्यसैले सब नेसनल उपराष्ट्रिय सरकारका तहहरू बीचमा पनि सामञ्जस्यता र सहयोग कायम गर्नु अर्को चुनौती रहेको छ र विश्व अर्थतन्त्र र त्यसको नेपालमा पर्ने प्रभावबाट हामी अछुतो रहन सक्दैनौँ। विश्व अर्थतन्त्र अहिले डिप्रेसनतर्फ गइराखेको छ। यस डिप्रेसनको कोभिड-19 को कारणले जुन डिप्रेसन आएको छ, त्यो डिप्रेसनमा रेमिटेन्सको कारणले, फरेन एडको कारणले, त्यस्तै फरेन इन्भेस्टमेन्टको कारणले, फरेन एड र ग्रान्ट्सको कारणले, टुरिज्मको कारणले नेपालको अर्थतन्त्रमा विश्व अर्थतन्त्रबाट प्रत्यक्ष रूपमा ठुलो मात्रामा नकारात्मक प्रभावहरू पर्छन्। यी सबै प्रभावहरूलाई नेपालको मौद्रिक नीतिले सामना गर्नुपर्ने हुन्छ र यी सबै विश्व अर्थतन्त्रका नकारात्मक प्रभावहरूलाई सामना गर्नु नेपालको मौद्रिक नीतिको हकमा ठुलो चुनौती रहेको छ। साथीहरू, आज मैले तपाईँहरूलाई मौद्रिक नीतिको बारेमा थोरकरीमा चर्चा गर्ने प्रयास गरेँ। मौद्रिक नीतिभित्रका अन्य कुनै थुप्रै सहायक नीतिहरू पनि रहेका छन्। यी सबै नीतिहरूलाई मैले चाहिँ एक-एकवटा भिडियो मार्फत पुनः तपाईँहरू माझ ल्याउने प्रयास गर्नेछु र मेरो युट्युब च्यानललाई तपाईँहरूले सब्सक्राइब गरिदिनु भएको छ, लाइक गर्नुभएको छ, सेयर गर्नुभएको छ। यसका लागि धन्यवाद र मलाई अझै थप उत्प्रेरणा दिनका लागि तपाईँहरूले थप मेरो युट्युब च्यानललाई सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला भन्दै आजलाई म बिदा हुन चाहन्छु। त साथीहरू, आजलाई बिदा पाऊँ। नमस्कार।